सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोको कन्टेन्ट जुन चाहिँ म्याक्सिमम मिनिमाको हिसाबहरू गर्नु थियो, हिजो मैले तपाईँहरूलाई कन्सेप्ट क्लियर गराइदिइसकेको छु र आज हामी हिसाबपट्टि लाग्नेछु र ज्यादा टाइम वेस्ट नगर्दै म हिसाबहरूपट्टि लाग्नेछु। र हिसाब यस्तो खालको इम्पोर्टेन्टहरू छ, धेरै धेरै इम्पोर्टेन्टहरू छ जसमा तपाईँलाई कलेज लेभलसम्म पनि काम लाग्नेछ। जुन चाहिँ अब कन्टिन्युसन 4टा पार्टसम्म हुन्छ, जुन चाहिँ आज म तपाईँलाई आधा भोलि आधा गर्दै, किनकि सबै हिसाबहरू लामो लामो पनि छ र प्लस तपाईँलाई पुरा कन्सेप्चुअल हिसाबहरू छ, कन्सेप्ट दिएर गर्नुपर्छ। र भिडियो सुरु गर्नु अगाडि म तपाईँलाई यही विनती छ कि यो भिडियोजहरूलाई म्याक्सिमम सेयर गरिदिनुहोस् र म अब हिसाबतर्फ लाग्नेछु। जुन चाहिँ प्रथम क्वेसन छ तपाईँको नम्बर 4 सर्ट आन्सर टाइपको, यो निकै इम्पोर्टेन्ट क्वेसन छ, यो लेख्नुहोस्। यो जुन चाहिँ एनसीईआरटी को पनि रहेछ। सो फाइन्ड द म्याक्सिमम भ्याल्यु अफ sin x plus cos x. Find the maximum value of sin x plus cos x and the value of x and the value of x and the value of x. Where is it? Value of x for which it is maximum. यो चाहिँ कहिले म्याक्सिमम हुन्छ त्यो निकाल्नु अरे। कुन चाहिँ भ्याल्यु अफ x मा यो म्याक्सिमम हुन्छ अरे। सो क्वेसन म रिपिट गर्छु। Find the maximum value of sin x plus cos x and the value of x for which it is maximum. कहिले चाहिँ म्याक्सिमम हुन्छ भन्दैछ क्वेसन हेरौँ। सो थाहा भएकै कुरो, सल्युसन गिभन मैले लेट गरे, लेट f of x is equal to this. Okay, so therefore differentiating both the sides with respect to x, त्यो तपाईहरुले लेख्नुहोस्। f dash of x is equal to sin x को कति हो, cos x minus sin x। यहाँ हेर्नुहोस्, यो किन इम्पोर्टेन्ट हिसाब हो भन्दाखेरि यो त्यसै बुझ्ने कुरा हो। यहाँ डोमेनको कुरै गरेको छ, डोमेन भनेको मलाई सजिलो हुन्थ्यो, यहाँ डोमेन भनेको छैन, त्यसै कारण यो हिसाब पुरा इम्पोर्टेन्ट छ। एउटा सिकेन्ड सबै बुझिहाल्नुहुन्छ। यस्तो एनसीईआरटी को क्वेसन्सहरु निकै इम्पोर्टेन्ट हुन्छ कम्पिटिटिभ एक्जाम्सको लागि पनि। सो फर म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु हामी के गरेको छु, फर म्याक्सिमम और मिनिमम भ्याल्यु अफ कसको, एफ अफ एक्स को लागि के गर्छौँ हामी, त्यसको डिफ्रेन्सिएटलाई 0 मान्छु क्रिटिकल पोइन्ट्स निकाल्नुको निम्ति। हैन, हिजो हामीले यस्तै गरेको थिए, यस्तै सिकेको थिए कन्सेप्टमा, प्लसमा तपाईँलाई हिसाबहरू पनि देखाएको थिएँ। सो एफ डैश अफ एक्स इज इक्वल टु cos x minus sin of x भनेपछि विच इम्प्लाइज, यसले के इम्प्लाइ गर्छ, cos x minus sin x इज इक्वल टु sin x इज इक्वल टु cos x हुन्छ। द्याट इज tan x इज इक्वल टु 1 भयो कि भएन, भयो। which implies tan x is equal to, म 1 को बदले tan pi by 4 लेख्न सक्छु कि सक्दिनँ, लेख्न सक्छु। अब which implies x is equal to n pi plus pi by 4, 2n pi plus pi by 4, 4n pi हरू पनि हुन्छ, 3n pi 4n pi। मलाई दुईटा निकाल्यो भने एउटा अडको आयो एउटा इभनको आयो, त्यसै बुझिहाल्यो हैन। सो किन यस्तो गरे भन्दाखेरि, किन चाहिँ मैले सिधै पाइ बाइ 4 लेखिन भन्दा, किनकि हामीलाई डोमेन भनिदिएको हैन कहाँनिर छ भनेर। सो डोमेन त डल्लैको लिनु पर्यो मैले। सो एउटाको अडको लिए, एउटा इभनको लिए। थाहा भएकै कुरो, n इज एनी पोजिटिभ नम्बर, एनी नेगेटिभ नम्बर, प्लस माइनस हुन्छ, सबै इन्टिजर्सहरू हो, 0 देखि सुरु भएर। सो त्यही कारणले म g मानेर गर्छु त्यसलाई। यहाँनिर हेर्नुहोस्, किनकि g को एउटा के हो, क्लकवाइज घुम्दाखेरिको हामी एन्टी क्लकवाइज घुम्दाखेरि पोजिटिभ लिन्छु, तलबाट घुम्दा नेगेटिभ लिन्छु, यो थाहा भएकै कुरो। अब यहाँनिर बुझ्ने कुरा हेर्नुहोस् है। सो x को दुईटा भ्यालु आयो, यस्तो आयो भनेपछि f dash of x कस्तो हुने रहेछ भनेपछि, नाउ f double dash of x कति हुने रहेछ हेर्नुहोस् त, f double dash of x कति हुने रहेछ, माइनस cos of x र माइनस sin x को कति हो, माइनस sin of x cos x को, यहाँ माइनस, त्यहाँबाट यो अलरेडी के छ sin x, माइनस त्यहाँ अलरेडी छ, त्यही कारण sin x को कति भयो, cos x, माइनस कमन निकाल्दा कति गयो, sin x plus cos x। अब हामीलाई थाहा छ क्वेसनले के भन्छ, यसको म्याक्सिमम भ्याल्यु खोज भनेर भनेको छ। हिजो मैले भने तपाईँलाई f double dash of x के हुनु पर्यो, फर म्याक्सिमम, यहाँ हेर्नुहोस्, फर म्याक्सिमम भ्याल्यु अफ f double dash of x, f double dash of x के हुनु पर्यो, लेस देन 0 हुनु पर्यो, लेस देन 0 हुनु पर्यो, त्यही त थियो। विच इज ओन्ली पोसिबल इफ, यहाँ हेर्नुहोस् ल, अब खतरा चिज छ यहाँ, कन्सेप्ट यही हो। कन्सेप्ट हिसाबमा इन्ट्रेस्ट तब बढ्छ जब बुझ्नु थाल्छ। त्यही हो मेरो उद्देश्य कि तपाईँलाई मजाले बुझाउने। यहाँनिर हेर्नुहोस्, n पाई प्लस पाई बाई 4 भन्दैछ भने कहाँको हो, जब म n मा 0 हालिदिन्छु, जब म n लाई के हो, लट्ठी, हामीले एसोसिएटेड एङ्गल्सको त्यहाँ सबसे इम्पोर्टेन्ट च्याप्टर एसोसिएटेड है, क्लास 11 को। एउटा डन्ठा छ, एउटा डन्ठालाई मैले एकपल्ट घुमाएँ, एक फिनको कतिपल्ट घुम्यो, त्यहाँबाट अर्को कतिपल्ट, यसको कुरा आउँछ, एक फिनको कुरा गर्दाखेरि, एक फिनको, त्यहाँबाट n मा 1 हाल्नुहोस् त, कहिले यो डन्ठा कहाँनिर पुगेछ, n कहाँनिर पुगेछ, जब म x मा n मा 1 हाल्छु, पाई प्लस पाई बाई 4 भने कता, यहाँनिर यो, दिस इज n पाई प्लस पाई बाई 4। त्यति बेला हुनु पनि हो, tan कसको घरमा गयो, आफ्नै घरमा गयो। अब tan कहाँ पोजिटिभ हुन्छ, अर्को tan कहाँ पोजिटिभ हुन्छ, यहाँनिर। द्याट इज एक फिनको हिकाएर एक फिनको गयो, त्यहाँ फेरि सुरुवात गर्यो 2 पाई प्लस, त्यही कारणले 2n पाई प्लस पाई बाई 4 हैन।
त्यही सिकेको थिएँ एसोसिएटेड एङ्गल्समा एक फिनको हिकायो अहिले एक फिनको हिकायो एन्टी क्लकवाइज घुम्छ एक फिनको फेरि एक यहाँ 2 पाइ पुग्यो त्यहाँ फेरि सेकेन्ड फिनको हिकाउँदैछ उसले सो त्यही कारण यहाँनिर हुन्छ अर्को tan कहाँनिर पोजिटिभ त्यही कारण 1 कहाँ पाउँछु म फर्स्ट क्वाड्रेन्ट एज थर्ड क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा मैले थर्ड किनभने पहिला यता घुम्दाखेरि त्यसपछि फेरि यताबाट सुरु हुँदाखेरि त्यहाँबाट पहिला थर्ड एन्ड 1 ल सो यहाँनिर हेर्नुहोस् है यो कुरा हुँदो रहेछ भनेपछि एक्सको यो दुईवटा भ्याल्युजहरू छ है थाहा भएको कुरो अब एफ ड्यास अफ एक्सको म्याक्सिमम भ्याल्यु पाउनुको निम्ति यो चिज के हुनु पऱ्यो लेस देन 0 हुनु अब विच इज ओन्ली पोसिबल एफ डबल ड्यास अफ यहाँ माइनस अलरेडी आइसकेको छ भने यो चिज पनि माइनस होइन माइनस माइनस के हुन्छ पोजिटिभ हुन्छ द्याट इज ग्रेटर देन 0 हुन्छ हो कि होइन त्यसै कारणले यसलाई माइनसै रहनुको लागि लेस देन 0 हुनुको लागि म्याक्सिममको लागि त लेस देन 0 चाहियो भनेपछि माइनस त यहीँ बस्नु पऱ्यो खालि यो चिज चाहिँ के आउनु पऱ्यो अब पोजिटिभ माइनस चाहिँ आउनु हुँदैन किनकि माइनस माइनस भन्दा के हुन्छ ग्रेटर देन 0 हुन्छ मिनिमम भ्याल्यु पो हुन्छ हामीलाई त के चाहिएको छ म्याक्सिमम भ्याल्यु चाहिएको छ त्यसै कारण विच इज ओन्ली पोसिबल इफ अब हामीलाई थाहा छ यहाँ साइन थर्ड क्वार्टरमा के हुन्छ साइन थर्ड क्वार्टरमा यहाँ नेगेटिभ हुन्छ त्यही कारण माइनस आउने रहेछ यहाँ हेर्नुहोस् है यो माइनस आउने रहेछ होइन यहाँनिर हाल्यो भने कस पनि थर्ड क्वार्टरमा के हुन्छ माइनसै आउँछ यो पनि दुईजनामा माइनस माइनस कमन के हुन्छ प्लस त्यही कारण यो माइनस माइनस के हुन्छ पोजिटिभ पाउँछ ग्रेटर देन 0 पाउँछ भनेपछि यहाँबाट बुझिहालेको कुरा हो कि विच इज ओन्ली पोसिबल इफ एक्स इज इक्वल टु कति हुने रहेछ 2n पाई प्लस पाई बाई 4 हुनु पनि हो हेर्नुहोस् त यहाँनिर आउँदाखेरि साइन पनि पोजिटिभ कस पनि पोजिटिभ हो कि होइन त्यही कारण पोजिटिभ प्लस पोजिटिभ के हुन्छ पोजिटिभ त्यो पोजिटिभ इन्टु नेगेटिभ इज नेगेटिभ द्याट इज लेस देन 0 केही कारणले मैले भनेको यो किन नलिएको बुझ्नुभयो किनकि थर्ड क्वार्टरमा छ यो नेगेटिभ हुन्छ यो नेगेटिभ हुन्छ त्यही नेगेटिभ इन्टु नेगेटिभ इज पोजिटिभ द्याट इज ग्रेटर देन 0 हुन्छ मिनिमम भ्याल्यु पाउँछ त मलाई म्याक्सिमम चाहिएको छ त्यही कारण लेस देन 0 बनाउनु पर्यो विच इज ओन्ली पोसिबल इफ यो माइनस यहाँ छ यो यसलाई पोजिटिभ बनाउनु भयो यो पोजिटिभ कहिले हुन्छ जब एक्स इज इक्वल टु यहाँ फर्स्ट क्वार्टरमा आउँदैन बुझ्नुभयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो रब गर्दैछु म माथिको यहाँ हेर्नुहोस् अब भनेपछि विच इज ओन्ली पोसिबल इफ अर एक्सलाई कसरी लिन सक्छु म 2n भने 8n पाई प्लस पाई बाई 4 विच इज इक्वल टु 8n प्लस 1 पाई बाई 4 होइन एन्ड यहाँनिर म्याक्सिमम हुँदो रहेछ बुझिहाल्यो एन्ड हुज म्याक्सिमम भ्याल्यु इज एन्ड हुज म्याक्सिमम भ्याल्यु इज हेर्नुहोस् कति हुन्छ एफ अफ एक्स कति थियो भनेपछि f of यहाँ कति 2n पाई प्लस पाई बाई 4 इज इक्वल टु साइन अफ 2n पाई प्लस पाई बाई 4 प्लस कस अफ 2n पाई प्लस पाई बाई 4 विच इज इक्वल टु कति हुन्छ साइन यहाँनिर हुँदाखेरि यहाँ प्लस त्यही कारणले 2n पाई माने 2 माने 1 नै हाल्नुहोस् पहिला एकै हाल्नु 2 पाई प्लस पाई बाई 4 हुन्छ फर्स्ट क्वाड्रेन्ट त्यही कारण साइन अफ 45 द्याट इज इक्वल टु 1/√2 प्लस 1/√2 विच इज इक्वल टु √2 प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नुभयो यहाँबाट फेरि कन्टिन्युस यहाँबाट माथि सो इसिडी यो कन्सेप्चुअल हिसाब छ त्यही कारण यो हिसाबहरू पुरा तपाईँले कम्पिटेटिभ एक्जाम्सहरूमा देख्नुहुनेछ सो प्लिज याद गर्नुहोस् मजाले बुझ्नुहोस् भइहाल्छ सो अब म अर्को तर्फपट्टि लाग्छु यस्तै खालको हिसाबहरू जुन चाहिँ इम्पोर्टेन्ट छ अरू त तपाईँले जुन चाहिँ गर्नु सक्नुहुनेछ त्यो तपाईँले गर्नुहोस् तर पनि कुनै हिसाब तपाईँहरूको अभाग्यवश मिलेन तपाईँले मलाई त्यसको फोटो क्लिक गरेर मलाई पठाउन सक्नुहुनेछ त्यसै कारण मलाई इन्स्टा या फेसबुकमा फलो गर्न सक्नुहुनेछ ल भयो अब यस्तै खालको क्वेसन अर्को छ तपाईँको यो त यस्तै खालको छ फाइन्ड द क्रिटिकल पोइन्ट्स ओके सो फाइन्ड द क्रिटिकल पोइन्ट्स क्वेसन त्यही हो हेर्नुहोस् है क्रिटिकल पोइन्ट्स फाइन्ड द क्रिटिकल पोइन्ट्स अफ y इज इक्वल टु भनेछ तर म एक्स एफ अफ एक्सै लेख्छु ल सो साइन 2x माइनस x साइन 2x माइनस x माइनस पाई बाई 2 लेसर इक्वल टु x लेसर इक्वल टु पाई बाई 2 अब डोमेन भन्दैछ सजिलो छ डोमेन जब भन्छ नि यस्तोको यो खालको हिसाबहरू है पुरै आउँछ नि कम्पिटेटिभ एक्जाम्स उयो बोर्ड एक्जाम्समा जब भन्छ बनाइहाल्नु डोमेन बनाइहाल्नु सजिलो हुन्छ तपाईँहरूलाई माइनस पाई बाई 2 र पाई बाई 2 भन्दैछ डोमेन बनाइहाल्नुपर्छ माने एउटा ग्राफ बनाइहाल्नुहोस् जुन चाहिँ ट्रिगोनोमेट्रिक एसोसिएटेड एङ्गल्समा पढेको हामीले फाइन्ड द क्रिटिकल पोइन्ट्स भनेको के हो मैले हिजो तपाईँलाई बुझाइ पनि हालेँ कसरी आउँछ त्यो पनि बुझाइहालेँ सो म त्यसमा डिस्कस गरिबस्दिनँ सो सल्युसन एफ ड्यास अफ एक्स इज इक्वल टु वाट यसको डिफरेन्सिएट गर्छौँ 2 cos of 2x minus 1 सो फर म्याक्सिमम or minimum value f dash of x is equal to 0 which implies के हुन्छ cos of 2x is equal to 1 ओके न 2 cos of 2x that is half हुन्छ ओके न फर म्याक्सिमम or minimum value of f of x f dash of x is equal to 0 which implies 2 cos of 2x is equal to 1 यो त अब भइसक्यो बुझ्नु भइसक्यो which implies अब cos half कहिले हुन्छ भन्नुहोस् त cos half कहिले हुन्छ जब cos को भ्यालु कति हुन्छ 60 डिग्री हुन्छ द्याट इज पाई बाई 3 which implies 2x को भ्यालु कतिमा लागु गर्नु पर्यो अब यहाँ त x छैन यहाँ 2x छ यो डल्लै cos थीटा सम्झिनु यसलाई
cos थीटा सम्झिनु यो थीटा ल सो थीटा कतिमा लाई गर्छ हेर्नुहोस् एकछिन बुझाउनको लागि मात्रै तपाईहरु नचलाउनुहोस् कतिमा लाई गर्छ माने हाफ कहिले हुन्छ एउटा हुन्छ π/3 मा दैट इज 60 डिग्री अर्को हुन्छ -π/3 मा हो कि हैन किन माइनस लिए अर्को त यहाँ पनि त हुन्थ्यो किन हुँदैन थियो तर के हो भन्दाखेरि अर्को यहाँ पनि हुन्छ सरी तर ए सरी हैन यहाँनिर हुन्थ्यो दैट इज 2π - π/3 मा हुन्थ्यो तर यहाँ किन नलिएको किनकि यहाँनिर कति भनेको छ डोमेन यहाँदेखिको यहाँसम्म मात्रै जा भनेको छ मलाई एउटा पोजिटिभ 90 देखि एउटा नेगेटिभ सो नेगेटिभमा कहिले हुन्छ -π/3 मा किनकि cos अफ माइनस थीटा कति हुन्छ cos थीटा हुन्छ त्यही कारण पोजिटिभै आउँछ त्यही कारण थीटा अब यहाँ थीटाको बदली कति छ 2x छ त्यही कारण 2x लेख्यो बुझ्नुभयो व्हिच इम्प्लाइज अब x कति हुन्छ x दुईपटि केले गर्नु पर्यो डिभाइड 2 ले गर्नु पर्यो सो 6 बुझ्यो सो x को भ्यालु के त मलाई गर्न छ यतिमा सो -π/2 र π/2 दुईजना बाउन्डेड फंक्शन छ दैट इज क्लोज इन्टरभल एलान्स हुन्छ सो के गर्दैछ नाउ देयरफोर f डबल डैश अफ x कति हुन छ -4 sin अफ 2x त्यसै बुझ्न कुरा हो कसरी हुन्छ के हुन्छ सबै थाहा भएकै कुरा अब त मैले डिफरेन्शिएसन सबै बुझाइछु कोही नयाँ भ्युअर हुनुहुन्छ मेरो सबै भिडियोहरु छ इन्टिग्रेसन डिफरेन्शिएसन सबै हेर्न सक्नुहुनेछ सो f डबल डैश अफ x को भ्यालु कति छ हाम्रो ए यहाँनिर कति माग्छ सो π/6 मा हेरौँ नाउ f डबल डैश अफ x इज इक्वल टु सो π/6 -4 sin अफ 2 इन्टु सो कति हुन्छ π/3 हुने रहेछ हैन सो π/3 नै हैन त सो 2 यस सो π/3 भनेको कति हो -4 इन्टु √3/2 दैट इज इक्वल टु -2√3 व्हिच इज लेस देन 0 अब f डबल डैश अफ -π/6 is equal to minus किनकि sin of minus theta is what minus sin theta that is minus positive value that is 4 2√3 आउने छ बुझिहाल्ने कुरा यहाँ हालेर गर्नुस् तपाईले which is greater than 0 हैन त्यही चीज त हो खाली पोजिटिभ मात्रै आउँछ which is greater than 0 भनेपछि therefore the function के हुने छ फंक्सनले के अटेन गर्ने छ maximum value at π/6 maximum value at π/6 and minimum value at minus π/6 therefore π/6 and minus π/6 are the two critical points critical मात्रै खोज्नु भएछ यहाँ म्याक्सिमम भ्यालु पनि खोज्नु भनेको छैन मिनिमम पनि तर खाली के हो यदि यो दुईटा पोइन्टमा चाहिँ के हुँदैछ एउटा म्याक्सिमम हुँदैछ एउटा मिनिमम हुँदैछ त्यसै सर पाइहाले कि यो क्रिटिकल पोइन्ट हो बुझाइहालेको छु मैले क्रिटिकल पोइन्ट किन हो त्यसलाई किन भन्छ भनेर सो प्लिज तपाईले बुझ्नु हुन्छ पहिलाको मेरो भिडियो हेर्नु तब मात्रै यो भिडियो हेर्ने सुरुवात गर्नुस् तपाईले सिधै हिसाबपट्टि नलाग्नुस् हिसाब गर्नु इम्पोर्टेन्ट हैन मैले भनेको छु पहिला कन्सेप्ट इम्पोर्टेन्ट हिसाब भइहाल्छ सो इजिली सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो त्यहाँ लेख्नुहोस् यो भनिहालेँ मैले at π/6 and minus π/6 the function attains maximum and minimum value respectively therefore π/6 and minus π/6 are the two critical points of the function given so भयो सो यस्तो खालको क्वेशन यतानिर रहेछ सिधै अर्को खालको टाइपको क्वेशन रहेछ तर म यस्तो खालको गर्दिहाल्छु सो दैट एउटै खालको भइहाल्छ तपाईहरुलाई बुझिहाल्नुहुन्छ त्यहाँबाट ल भयो म रब गर्दैछु यसरी डोमेन बनाइहाल्नु भने तपाईलाई सजिलो हुन्छ बनाउनु ल सो यहाँनिर हेर्नुस् अब अर्को क्वेशन चाहिँ यस्तो खालको अब तपाईहरुले गर्न सक्नुहुनेछ सो अब obtain the maximum function यो पनि एनसीईआरटी का रहेछ तपाईको 22 क्वेशन को छ पहिला यस्तो खालको देखाइदिहाल्छु भनेर सो obtain the maximum and minimum values of the function क्वेशन ले भन्दैछ obtain the maximum and minimum values of the function यो ओके सो maximum and minimum values of the function in the interval 0 less or equal to x so डोमेन पुरा इम्पोर्टेन्ट है मैले अस्ति देखि भनेको छु डोमेन पुरा इम्पोर्टेन्ट हो सो यहाँनिर हेर्नुस् अब नक्सा ग्राफिकली बनाउनुस् हल्का सो कहाँनिर को चाहिँ क्वाड्रेन्ट सम्म जान सक्ने रहेछ यो ग्राफ -π/2 सो फर्स्ट क्वाड्रेन्ट सम्म मात्र रहेछ बिचारा हैन सो अब हेरौँ नाउ f डबल डैश अफ x इज इक्वल टु कति हुन्छ f डैश अफ x इज इक्वल टु कति हुन्छ नाउ हैन गिवन लेख्नुस् तपाईहरुले लेख्नुस् यसको म्याक्सिमम के भनेको छ फाइन्ड obtain the maximum and minimum values of the function this on the given interval this so let f of x is equal to this बुझ्नुभयो so f dash of x is equal to -2 sin x cos x हो यसको कति हो minus sin x or f dash of x is equal to minus sin of x so कति हुन्छ 2 cos of x plus 1 हैन र सो अब के हो फर म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ f of x f dash of x is equal to 0 त्यो तपाईहरुले लेख्नुस् भनेपछि which implies यो चीज 0 हुन्छ हैन सर माइनस लेखेन माइनस किन 0 मा माइनस लेखे के फरक पर्छ पर्दैन खाइहाल्यो which implies sin x is equal to 0 or cos x is equal to minus half हैन which implies x को भ्यालु के रहेछ which implies x is equal to element of element पनि लेख्न सक्छौं या सिधै 0, 0 किनकि x 0 sin x 0 कहिले हुन्छ 0 मा हुन्छ
अब अरूमा पनि त हुन्छ 2 पाईमा हुन्छ पाईमा हुन्छ तर कति छ क्वाड्रेन्ट 0 दिएको पाई/2 यहाँसम्मको मात्रै कुरा गर्नुपर्छ त्यही हो त्यही कारणले इम्पोर्टेन्ट हो डोमेन अब अझै हिसाबहरू देखोस् कारण त्यति क्लियर भइहाल्छ तपाईँको सो cos x माइनस कति हुन्छ माइनस हुन्छ यहाँ हुनै सक्दैन यहाँ फर्स्ट क्वाड्रेन्टको कुरा हुँदैछ माइनस त हुँदैन cosको हुन्छ कतिमा हुन्छ 2 पाई/3 मा हुन्छ र 4 पाई/3 मा हुन्छ हो कि हैन थाहा भएकै कुरा हो तर नट इक्वल टु किन बिचारा डोमेन कति छ पाई/2 सम्म मात्रै छ जानै सक्दैन यहाँसम्म थर्ड र फोर्थ क्वाड्रेन्टमा जाने सेकेन्ड र थर्डमा जानै सक्दैन बिचारा सो के भयो यस्तो भयो सो भनेपछि x को भ्यालु एउटै मात्रै रहेछ भनेपछि अब भनेपछि कि त म्याक्सिमम पाउँछ कि त मिनिमम पाउँछ भनेपछि एउटा मात्रै रहेछ सो हेरौँ के रहेछ नाउ f डबल ड्यास अफ x नाउ सिन्स f ड्यास अफ x इज इक्वल टु f ड्यास अफ x कति छ हेर्नुहोस् त यसलाई म कसरी लेख्न सक्छु अब डिफ्रेन्सिएट गर्नुको लागि माइनस साइन अफ 2x भनेर लेख्न सक्छु 2 sin x cos x भनेको कति यही हो भनेपछि देयरफोर f डबल ड्यास अफ x कति हुन्छ माइनस cos अफ 2x माइनस cos अफ x भनेपछि विच अर f डबल ड्यास अफ 0 कति हुन्छ माइनस 2 सरी यहाँ 2 हुन्छ माइनस 2 minus 1 which is equal to minus 3 which is less than 0 भनेपछि the function attains therefore the function attains के attain गर्ने less than 0 भनेपछि maximum value therefore the function attains a maximum value at x is equal to 0 okay na so obtain पनि गर भनेको छ maximum value obtain पनि गर भनेको छ whose maximum value is f of 0 is equal to 0 मा हाल्छौ so cos square 0 is equal to what 1 cos 0 भनेको कति 1 so plus 3 that is equal to 5 is the required answer so बुझ्नुभयो अनि त्यहाँ लेख्नुहोस् and it has the function given has no minimum value so किन भयो बुझ्नु भयो किन भएन है minimum value किन आएन त्यसको so please pause the video and note it down okay त्यस्तो खालको छ अर्को 30 को रहेछ 23 को सरी so please pause the video and note it down भयो रब गर्दैछु सो अर्को क्वेसन छ फाइन्ड द म्याक्सिमम एन्ड अब यो फेरि अर्कै छ फेरि यो क्वेसन फेरि अर्कै छ सबै डिफ्रेन्ट टाइपको छ सबैबाट ज्ञान लिनुहोस् एउटा हिसाबले एउटा मात्रै ज्ञान दिन्छ भन्छ हैन डिफ्रेन्ट हिसाब छ सबैबाट अलिअलि ज्ञान पाउँछ डिफ्रेन्ट ज्ञानहरू पाउँछ सो f of x is equal to 3 cos x plus 4 sin x सो अब यो फेरि डिफ्रेन्ट टाइपको छ अर्को भन्दा अर्कै छ यो अब यहाँनिर न डोमेन भन्दैछ न उयो भन्दैछ सो कसरी गर्ने हामी यसलाई सो हेर्नुहोस् गिभन f of x is equal to this so f dash of x कति हुन्छ सो minus 3 sin x plus 4 cos x हो भनेपछि फर म्याक्सिमम अर मिनिमम भ्याल्यु अफ f of x f dash of x के हुनु पर्यो 0 हुनु पर्यो which implies 4 cos x is equal to 3 sin x ओके हैन which implies cot of x is equal to 3/4 ओके हैन cot of x यो ओके हैन भनेपछि now therefore cos square x भनेको कति हुन्छ हेर्नुस् त cos square x म cos x लेख्दिन्छु cos x भनेको cos square x भनेको कति हो 1 plus of cot square x भनेको 1 plus of cot square x भनेको कति हो 9/16 which is equal to 5/4 plus minus ओके न किनकि sin x र cos x निकाल्न चाहिन्छ है मलाई किनकि म्याक्सिमम किन यस्तै गर्यो किनकि sin x र cos x क्लासमा त चाहिन्छ नि मलाई भ्यालु म्याक्सिमम भ्यालु चाहिन्छ हैन म्याक्सिमम भ्यालु यसको दुईजनाको भ्यालु हुनु पर्यो सधैँ त x को पो खोज्दै त अब यहाँ x को कुरै गरेको छैन त्यही कारण अब जे आउँदैछ त्यहाँबाट युज गर्नु पर्यो मैले जे छ त्यहीबाट त चलाउनु पर्यो therefore sin x is equal to or which implies sin x कति हुन्छ यसको उल्टा हुन्छ that is plus minus 4/5 ओके हैन अब प्लस माइनस किन लेखेँ यहाँ क्वार्टरको कुरै गरेछ कुन चाहिँ क्वार्टरमा पर्छ थाहा छैन त्यही कारण प्लस माइनस दुईटै अज्युम गर्नु पर्यो नाउ अब cot of x यति छ भनेपछि ए sin of x यति आइहाल्यो भनेपछि therefore cos x is equal to root over 1 plus of यसको that is 16/25 यो त पहिले पनि हुनु पर्ने हो so 16/4/5 a के भयो is equal to 9 upon that is equal to 3/5 plus minus 3/5 बुझ्नुभयो हैन 1 minus sin square x हो मैले प्लस लेखि पढाएको छु so 25 minus 16 is 9 that is square root of 9 is plus minus 3/5 25 को 5 भयो so sin x र cos x को भ्यालु आइहाल्यो मेरोमा हैन so प्लिज यो रब गर्दैछु म प्लिज पज गर्नुस् किन यो दुईटा भ्यालु सिधा मात्र मतलब छ मलाई ल so sin x को कति आयो हाम्रो sin x को आएको छ plus minus 4/5 र cos x को आएको छ plus minus 3/5 ओके नाउ अब f यसको जुन चाहिँ f dash of x थियो हाम्रो f dash of x नाउ f dash of x is equal to कति थियो हाम्रो minus 3 sin x plus 4 cos x भनेपछि therefore f double dash of x is equal to कति छ हेर्नुस् त minus
3 cos x minus 4 sin x हो कि होइन, विच इज इक्वल टू माइनस अफ कमन निकालिदिन्छु माइनस, सो 3 sin x 4 sin x यो लेखेको पहिला प्लस 3 cos x. नाउ when sin x is equal to, अब किनकि यहाँ त sin x र cos x को भ्यालु हाल्नु पर्यो नि त, x को त छैन, अब त्यही छ. When sin x is equal to 4/5 and cos x is equal to 3/5, दुईटा पोजिटिभ लिँदैछु, then f double dash of x is equal to कति हुन्छ, f double dash of x कति हुन्छ हेर्नुहोस् त, यही 4/5 भन्दैछ प्लस भनेपछि -5 which is less than 0. त्यसै बुझ्ने कुरा 25/5 आउँछ हैन, 4/5 त 16/5 प्लस 9/5, yes 25/5 is 25. Okay, so when sin x is equal to -4/5, अब नेगेटिभ भ्यालु लिँदैछु, and cos x प्लस माइनस छ, cos x is equal to -3/5, then f double dash त्यसै बुझ्ने कुरा हो किनकि माइनस यहाँ माइनस आउँछ, माइनस के हुन्छ पोजिटिभ, इज इक्वल टु 5 इज ग्रेटर देन 0. अब त्यसै बुझ्ने कुरा हो, therefore the function attains minimum value, maximum value at sin x is equal to 4/5 and cos x is equal to 3/5. हो कि हैन, लेख्नुस् तपाईहरुले के भने, the function attains, therefore the function it can be easily assumed, it can be easily seen that the function attains maximum value when sin x is equal to 4/5 and cos x is equal to 3/5. And similarly the function attains minimum value at sin x is equal to -4/5 and cos x is equal to -3/5. हैन, now question number 8 is find the maximum and minimum value. Therefore the maximum value is कति हुने रहेछ, इज इक्वल टु, हेर्नुस् maximum value कति हुन्छ, 3 पोजिटिभ क्वान्टिटी लिन्छ, सो 3 into 3/5 plus 4 into 4/5, that is equal to 5. Okay ना, the minimum value is कति हुने रहेछ, minimum value कति हुने रहेछ, -3/5, so -5 minimum value, -5 maximum value. किन यहाँनिर यो दुईटामा अटेन गर्दै थियो, त्यही भ्यालुहरु मात्रै हालेको मैले ल. So please pause the video and note it down. Okay, अब अर्को एनसीईआरटी को रहेछ यस्तो खाके, त्यो देखाइन्छु म तपाईहरुलाई, त्यहाँबाट बुझिहाल्छ तपाईहरुले, कन्सेप्ट क्लियर भइहाल्छ यस्तो टाइपको. भयो, रब गर्दैछु. सो अर्को छ एनसीईआरटी को नाम sin x, यसको पनि त्यही हो, त्यसकै क्वेशनकै हो, कन्टिन्युएसन नम्बर 4 छ यो. सो sin x plus cos square x plus cos square x, अब यो पनि इम्पोर्टेन्ट छ, ज्यादा जसोले गल्ती गर्छ, डोमेन पुरा इम्पोर्टेन्ट हो, म भन्दैछु. π/2 लेस देन नट इक्वल टु, त्यही गरी यस्तोहरु झन् इम्पोर्टेन्ट हो, लेस देन अर इक्वल टु, अब 3π/2 3π/2 ओके हेर्नुस्. So sin x plus cos square x is equal to plus cos square x is equal to π/2 x less or equal to 3π/2. Okay, भनेपछि कुन चाहिँ क्वाड्रेन्टको कुरा हुँदै रहेछ भनेपछि कुन चाहिँ क्वाड्रेन्टको कुरा हुँदै रहेछ, हेर्नुस् π/2 भन्दैछ भनेपछि π/2 लाई त छुकै छ भने सेकेन्ड क्वाड्रेन्टको त कुरै भएको छैन, खाली के को कुरा हुँदैछ, एन्टी क्लकवाइज त घुम्दैछ, तर कहाँबाट π/2 देखिको 3π/2 सम्म, भनेपछि फर्स्ट सेकेन्ड र थर्ड क्वाड्रेन्टको मात्रै कुरा हुँदैछ. अब सेकेन्ड र थर्डको क्वाड्रेन्टको कुरा हुँदैछ नि, यसरी एनालाइज गर्नुपर्छ क्वेशनलाई. जब सेकेन्ड र थर्डको कुरा हुँदैछ भनेपछि यो दुईटा के हुन्छ, नेगेटिभ, साइन पनि नेगेटिभ हो, कस पनि नेगेटिभ, तर कस स्क्वायर के हो, पोजिटिभ, त्यही कारणले के हुन्छ, कस स्क्वायर चाहिँ पोजिटिभ हो. किनकि कस स्क्वायर नेगेटिभ अफ समथिङ के हुन्छ, स्क्वायर पोजिटिभ. सो अब यहाँ बुझ्ने कुरा हो, अब जेनरली हामी जे गर्छौँ त्यही गरौँ. सो f of x is equal to this, therefore f dash of x कति हुन्छ, cos x minus 2 sin x cos x, or f dash of x is equal to कति हुन्छ, cos x 1 minus 2 sin x. Okay, अब for maximum or minimum value we have cos x is equal to for maximum minimum value f dash of x is equal to 0, which implies cos x 1 minus 2 sin x is equal to 0. Okay ना, which implies कि त cos x 0 कि त यो 0 हैन, cos x equal to 0, और अब यहाँनिर ज्यादा जसले गल्ती गर्छ बाठ्यो भएर cos x को बदली कति हाल्छ, 90 हाल्दिहाल्छ हैन. यहाँ के भन्दैछु, 90 लाई नछुनु भनिराख्छ, ओपन इन्टरभल छ. सो 90 लाई नछुअ, कहाँदेखि सुरुवात गर, 90 को उतादेखि सुरुवात गर. अब 90 यहाँ पाइ छ, यहाँ 3π/2. अब
यसलाई चाहिँ छुन सक्छु होइन, यी भनिरहेको छ नि त डोमेन के छ हो कि होइन। सो cos x ले 90 लाई छुन्छ छुँदैन, यहाँ भनिरहेको छ ज्यादा जस्तो 90 लेख्यो भने यहाँ हिसाबै डल्लै रङ भइहाल्छ। जे भन्दैछ त्यसलाई राम्ररी हेर्नु, त्यही कारण क्वेसन राम्ररी पढ, आन्सर त्यही हुन्छ भन्छ नि, त्यही हो। सो अर्को के छ 3π/2। सो कति छ 3π/2 भनेपछि x को भ्यालु कति हुन्छ यहाँबाट 3π/2। सो किन लिए बुझ्नुभयो, किनकि अड इन्टरभलमा उयो हुन्छ नि त, नेगेटिभ हुन्छ, 0 हुन्छ नि त cos होइन। सो π/2 हुन्छ, π/2 मा त अब लिन सक्दैन, यहाँ पाइमा हुन्छ हुँदैन, -1 हो पाइमा त। सो 3π/2, त्यही कारण 3π/2 ले बुझ्नुभयो। और sin x इज इक्वल टु कति आउँदैछ यहाँ, अब हेर्नुहोस् है, यहाँ sin x को भ्यालु कति आउँदैछ, हाफ आउँदैछ यहाँ हेर्नुहोस् है। अब यसको जेनरल सल्युसन निकाल्नुहोस्। सो sin पाई भनेको x इज इक्वल टु कति हो, sin 30 नै कति हुन्छ भने हाफ कहिले आउँछ 30 मा आउँछ, द्याट इज π/6 आउँछ होइन। अब कुरा के हो भन्दाखेरि त 30 लिनु भयो, लिनु भएन, किनकि यहाँ सेकेन्ड क्वाड्रेन्टको फर्स्ट क्वाड्रेन्टको कुरै भएको छैन, सेकेन्ड र थर्डको हुँदैछ। त्यही कारण सेकेन्ड र थर्ड भनेको कि x को भ्यालु कति हुन्छ π - π/6, द्याट इज इक्वल टु 5π/6। यो बुझाउनु गएँ मैले π - π/6 लाई, बुझ्नुभयो। सेकेन्ड क्वाड्रेन्टमा ल्याउनु पर्यो नि त त्यो उयोलाई होइन, एङ्गललाई π/6 थियो, कतिमा ल्याउन सक्छु π - π/6 मा, यहाँनिर बुझ्नुभयो। अब पाई प्लस चाहिँ किन गरेन, पाई प्लस किन गरेन, पाई प्लस गरेको कसको क्वाड्रेन्टमा आउँथ्यो, टेनको क्वाड्रेन्टमा माइनस पो आउँथ्यो, माइनस चाहिँ माइनस हाफ आउँछ आउँदैन, बस आउँछ, त्यही कारण सेकेन्ड क्वाड्रेन्टमै राख्नु परेन, बुझ्नुभयो। त्यही कारण प्लिज अब यहाँनिर 3π/2 भने कति हो 270 डिग्री, अनि 5π/6 भने कति हो 150 डिग्री होइन। सो यहाँनिर हेरिहाल्नु भयो तपाईँहरूले। अब एक्स अब दुईवटा भ्यालुमा चेक गरौँ। नाउ f dash of x, नाउ f dash of x कति छ, नाउ f dash of x इज इक्वल टु कति छ cos x माइनस sin of 2x होइन, 2 sin x cos x लाई म यति लेख्न सक्छु भनेपछि देयरफोर f डबल dash of x इज इक्वल टु कति हुन्छ माइनस sin of x माइनस sin x को कति हो 2 cos of 2x, बुझ्ने कुरा हो होइन। अब नाउ f dash of x, x को भ्यालु 3π/2 मा चेक गरौँ। सो 3π/2 मा चेक गर्दा कति हुन्छ माइनस 270, sin of 270 भने कति हो माइनस अफ -1 हो कि -2 र -2 त्यहाँबाट cos 2 इन्टु 3π/2 भनेपछि कति हुन्छ 3π/2 इक्वल टु भनेपछि cos of sin of 2x, 2 cos x minus 2 sin x भने sin of 2x ठिकै छ होइन, minus 2 sin 2x को cos 2x पहिले त्यहाँ 2 ओके, सो माइनस ठिकै छ। सो यता कति आउँछ -1 आउँछ भ्यालु भनेपछि -2π होइन, 2π 3π आउँछ। सो 2 2 गट क्यान्सल्ड, अनि 3π sin of π भनेको कति हुन्छ cos of π भनेको -1 आउँछ, द्याट इज इक्वल टु minus into minus plus 1, that is plus 2 is equal to 3, it is greater than 0. So attains maximum value at minimum value at 3π/2. यो एउटा आइहाल्यो अब हाम्रो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब 5π/6 मा निकाल्नु। सो कस्तो हुँदो रहेछ हेरौँ हैन। सो हाम्रो 3π/2 मा 3 आएको छ, यहाँसम्म नोट गरिराख्नुस् तपाईले। अब यहीँनिर म 5π/6 हालेर हेर्छु। सो 5π/6 इज इक्वल टु कति हुन्छ sin 5π/6, 5π/6 मा म कति लेख्न सक्छु 180 minus π/6 लेख्न सक्छु, minus 2 cos of 2 into 5π/6 भनेको कति हो 2 into 5π/6 भनेको कति हो 5π/3 हैन। यहाँनिर 5π/3 5π/3 मा म कसरी लेख्न सक्छु 3π/2, so 5π/3 छ। so minus sin pi minus π/6 minus 2 cos of 3π/2 plus π/6 हेर्नुस् त π/6 किनकि 5π/3 that is 6 LCM हुन्छ 3 9, so 9 plus 10 π/6 हुन्छ, so 2 5 2 3 yes okay, so again so 3π/2 plus π/6, so is equal to कति हुन्छ हेर्नुस् त minus sin of π/6 minus 2 cos of अब 320 उयो त गर्नै भएन मैले, so प्लस सो यता जाँदैछ। सो एउटा कुन चाहिँ हुन्छ भन्दा चाहिँ यसको त के छ 3π/2 प्लस
भनेपछि माइनस, सो माइनस इन्टु माइनस इज वाट माइनस साइन, किनकि अर्का घरमा आफ्नै घरमा जाँदैछ, ए सरी आफ्नै घरमा जाँदैछ, सो साइन अफ π/6 खालि तर त्यो के हुन्छ किनकि कम्प्लिमेन्ट्री कसको साइन आउँछ, सो इज इक्वल टु माइनस साइन π/6 भनेको कति हो 30 डिग्री, सो 30 डिग्री भनेको हाफ माइनस 2 इन्टु हाफ होइन साइन 30 डिग्री द्याट इज इक्वल टु माइनस 2, अघि हाम्रो कति आएको थियो प्लस 3 आएको थियो, द्याट इज लेस देन 0। ओके, सो त्यसै बुझ्ने कुरा हो यहाँनिर होइन, माइनस साइन 2 साइन अफ π/6 हुन्छ, सो पाई माइनस π/6 द्याट इज इक्वल टु 30 डिग्री, द्याट इज इक्वल टु हाफ, यहाँ माइनस अलरेडी थियो त्यही माइनस अलरेडी थियो त्यही कारणले माइनस लेस देन 0। सो द फङ्सन अटेन्स के हुने रहेछ म्याक्सिमम भ्याल्यु एट x इज इक्वल टु, यहाँनिर यो उयो गर्छु म रफ गर्छु, भर्खर देखिहाल्यो हामीले द फङ्सन अटेन्स म्याक्सिमम भ्याल्यु, यसको म्याक्सिमम भ्याल्यु अटेन गर्यो र सरी यसमा म्याक्सिमम भ्याल्यु अटेन गर्यो र यसमा मिनिमम किनकि ग्रेटर देन 0 आएको थियो होइन, सो द फङ्सन अटेन्स म्याक्सिमम भ्याल्यु एट 5π/6 एन्ड मिनिमम भ्याल्यु एट 3π/2, therefore the maximum value is equal to के पछि sin plus cos x square, sin x plus cos square x थियो, सो हेर्नुहोस् भ्याल्यु हेर्नुहोस् 3π/2, सो sin 3π/2 भनेको कति हो 1 प्लस cos 3π/2 हुन्छ, सो 1 and the minimum value is minimum value is this and maximum value is equal to अब sin 5π/2 भनेको कति हो पाई माइनस द्याट इज इक्वल टु हाफ प्लस cos of 3π/2 सरी 5π/6 भनेको कति हो 150 डिग्री, 150 डिग्री भनेको कति हो 90 प्लस 60 डिग्री, द्याट इज इक्वल टु माइनस 90 प्लस माइनस साइन अफ 60 डिग्री द्याट इज इक्वल टु सो माइनस पाई अफ सो कति हुन्छ हाम्रो, सो प्लस के पो थियो प्लस, सो हाफको स्क्वेयर माइनस हाफको स्क्वेयर द्याट इज इक्वल टु 1/2 प्लस 1/4 इक्वल टु 4, द्याट इज 2 प्लस 1। So please pause the video and note it down. So plus cos of 60 degree, oh sorry root 3/2 हुन्छ, minus root 3/2 हुन्छ, so 3/4 that is equal to 4/5, so 5/4. So please pause the video and note it down. So 5/4 हुन्छ, so यहाँबाट बुझिहाल्नु भयो, सो कसरी हुन्छ के हुन्छ, सो बुझिहाल्यो, so please pause it and note it. अब इम्पोर्टेन्ट क्वेसन्सहरू छ यहाँनिर, सुन द्याट अल रेक्ट्याङ्गल्स, सो अब यस्तो टाइपको हिसाबहरू मैले तपाईँहरूलाई देखाएँ, अब यस्तो खालको म देखाइबस्ने छुइनँ, भोलितिर तपाईँहरूलाई अर्को टाइपको देखाउँछु जुन चाहिँ सर्टेस्ट डिस्टेन्सहरू खोज्ने छ। सो अब तपाईँहरूलाई ट्रिगोनोमेट्रिकको जुन चाहिँ हिसाबहरू छ सबैको ज्ञान दिइहालेँ, कस्तो टाइपलाई कसरी काउन्टर गर्नुपर्छ जो सबै थियो सबै देखाइहालेँ, अब अर्को टाइपपट्टि लाग्नेछु, सो प्लिज भयो होला है, म रद गर्दैछु। अब अर्को तर्फपट्टि अर्को क्वेसनको तर्फपट्टि अर्को डिफ्रेन्ट खालको क्वेसनपट्टि लाग्नेछु। अब सो डिफ्रेन्ट खालको क्वेसन के छ भन्दा चाहिँ सो द्याट अफ अल रेक्ट्याङ्गल्स of given perimeter the square has the greatest area. यस्तो खालको क्वेसनहरु पुरा इम्पोर्टेन्ट, द स्क्वायर हैज द ग्रेटेस्ट एरिया, सो सल्युसन लेट। अब यस्तो खालको कसरी गर्नु छैन, सो दैट अफ अल रेक्ट्याङ्गल्स अफ गिवन पेरिमिटर, मैले हिजो पनि हिसाबमा भनेको थिएँ जुन चाहिँ गिवन भनेको हुन्छ त्यो चीजलाई चाहिँ पक्रिनु पर्छ, त्यो चीज त छ नि त, भएपछि नम्बर छ के छ दिएको छ, यो चाहिँ दिएको छ, हामीले भनेको छ, जे दिएको छ त्यसलाई निकाल्नु पर्छ ल। सो हेर्नुस् हामी के भन्नुपर्छ मैले, सो लेट x and y be the length and breadth of the rectangle, of a rectangle whose perimeter and area are, so इसी लेख्नुहोस्, are
P and A respectively. बुझ्नुभयो? अब मैले के भने भन्दाखेरि चाहिँ therefore given के दिएको छ, given जे दिएको छ त्यो पहिला लेखे हेर्नुस् हैन, त्यही भएको कुरो थाहा भएकै कुरो. सो given के था, P is equal to perimeter is equal to कति हुन्छ 2x plus 2y, 2y of x plus y हुन्छ हैन, लेन्थ इन्टु ब्रेथ हुन्छ, or 2y is equal to जे एउटा हुन्छ नि एउटा भ्यालु अननोन, जस्तै 2x 2y दुईटा अननोन हो तर एउटाको अननोन निकालिराख्नुस्, और y is equal to कति हो, बुझ्यो? त्यसै बुझ्ने कुरा हो. अब यहाँबाट भइहाल्यो कि y को भ्यालु आइहाल्यो. अब हामीले के खोज्नुपर्छ कि जुन चाहिँ एउटा रेक्ट्याङ्गलको जुन चाहिँ पेरिमिटर दिएको हुन्छ त्यसको चाहिँ एरिया कहिले म्याक्सिमम हुन्छ जब त्यो स्क्वायर हुन्छ अरे भनेर भन्दैछ. सो एरियालाई हामीले म्याक्सिमम या मिनिमम देखाउनु पर्यो भनेपछि therefore a, अब a लाई त हामीले के मानेछ एरिया हो भनेर मानिसकेको छु. सो एरिया भनेको के हो, लेन्थ इन्टु ब्रेथ, दैट इज इक्वल टु लेन्थ कति छ, ब्रेथ कति छ, ब्रेथ कति माने हामीले. सो p minus 2x/2 which is equal to is multiply गर्नु. सो 2x minus px minus 2 got cancelled minus x square भयो. अब यसलाई म्याक्सिमम या मिनिमम देखाउनु पर्यो. इ हैज द ग्रेटेस्ट एरिया, दैट इज द म्याक्सिमम एरिया. अब यसलाई म्याक्सिमम या मिनिमम देखाउनु भनेर के गर्नु पर्यो, पहिला डिफरेन्शिएट हैन. सो therefore dA/dx differentiating both the sides with respect to x कति हुन्छ, p minus 2x, p minus 2 of x, p minus 2 of x. Okay. So let length and breadth, let x and y be the length and breadth of a rectangle whose perimeter are 80 and 80. So भयो. सो त्यसै बुझ्ने कुरा हो जुन चाहिँ p को भ्यालु छ, x को भ्यालु छ, फर म्याक्सिमम और मिनिमम भ्यालु अफ a, फर म्याक्सिमम और मिनिमम भ्यालु अफ a को म्याक्सिमम या मिनिमम भ्यालुको लागि हामी के चाहियो, 2x is equal to p or x is equal to p/2. Okay, so please pause it and note it. So p minus मैले कहाँनिर गल्ती गरेँ जस्तो लाग्छ मलाई, p minus ओहो p/2 हुँदैन अन्त छुट्याउँदाखेरि, छुट्याउन p/2, यस. सो p/2 x is equal to p/4. ल p/2 हुन्छ, x छुट्याउँदाखेरि मैले x छुट्याएको छु नि त, यहाँ छुट्याउनै बिर्सेछु त्यही कारणले, किनकि मलाई त्यहाँबाट गल्त पाउँदै थियो नि त त्यही कारण. बुझ्नुभयो? सो p/4 आउँछ. सो x is equal to p/4. सो समथिङ पेरिमिटर, p को भ्यालु त थाहा छ त्यही कारणले p त कुनै हो, गिवन क्वान्टिटी हो, त्यही कारण x is equal to p/4. सो भयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो भयो. अब x को भ्यालु कति रहेछ, p/4 रहेछ. अब हामीलाई जुन चाहिँ आएको छ, सो सिन्स dA/dx is equal to कति आएको थियो हाम्रो, p/2 माइनस कति आएको थियो, 2x आएको थियो. therefore dA2/dx2 कति हुन्छ, -2 which is less than 0. भनेपछि द एरिया इज म्याक्सिमम. अब यहाँनिर म x इक्वल टु कति छ, x कति पाएको भने p/4 पाएको, त्यति बेला कति हुन्छ, -2 किनकि x को चिज त छैन. therefore the area of the rectangle, यो त कसको एरिया हो, रेक्ट्याङ्गलको थियो. therefore the area of the rectangle is maximum, is maximum less than 0, is maximum when x को भ्यालु कति आउँछ, p/4 and y is also equal to p/4. किन यहाँ हालिहेर्नुहोस् त, p/4 भनेपछि 2 गट क्यान्सल. सो p/2, p minus p/2 भनेको p/2 नै हुन्छ, p/2 बाइ p/2 कति, p/4. सो यहाँनिर के बुझ्यो कि when x is equal to p/4 and y is equal to p/4, दुईटा लेन्थ र ब्रेथ दुईटै इक्वल छ, के को कुरा आयो, स्क्वायरको. therefore hence the area of the rectangle is maximum when it is a square, so please pause the video and note it down. भयो. अब अर्को जुन चाहिँ इम्पोर्टेन्ट छ यो पनि भयो, रब गर्दैछु. अब अर्को भनेको छ find the dimensions of the rectangle of a given maximum perimeter of the rectangle of maximum perimeter that can be inscribed in a circle,
that can be inscribed in a circle, that can be inscribed in a circle of radius A, of radius A. So भन्दैछ find the dimensions of the rectangle of maximum perimeter. So give perimeter दिएको छ हामीलाई हैन. So perimeter भनिदिएको छ ए हैन, the maximum perimeter निकाल्नु पर्छ अब हामीले. अनि that can be inscribed in a circle of radius A. So perimeter चाहिँ के छ, maximum छ भनेको छ. सर गिवन चाहिँ दिएको छैन, भनेको चाहिँ छैन कि perimeter यति हो भनेर के भनेको छ. खाली गिवन के भन्दैछ, of radius A भनिदिएको छ कि radius यति छ, A छ. So अब यो चीजलाई हेरौँ, हेर्नुस् ल हैन. So एउटा रेक्ट्याङ्गल चाहिँ कहाँनिर इन्स्क्राइब छ अरे, एउटा सर्कलमा इन्स्क्राइब छ अरे भन्दैछ. यसको चाहिँ के छ, म्याक्सिमम पेरिमिटर हुनुको लागि चाहिँ के हो, म्याक्सिमम पेरिमिटर हुनुको लागि चाहिँ सो यसको डिमेन्सन चाहिँ कति हुनुपर्छ भन्छ, यसको डाइमेन्सन चाहिँ कति हुनुपर्छ भन्दैछ म्याक्सिमम उयो हुनुको लागि चाहिँ. सो म्याक्सिमम यसको पेरिमिटर हुनुको लागि चाहिँ, म्याक्सिमम पेरिमिटर हुनुको लागि चाहिँ यसको डिमेन्सन्स कति हुनु पर्यो भनेर भन्दैछ. सो म यसलाई नाम दिन्छु एबिसिडी. सो यहाँदेखि मान्छु यो सेन्टर हो ओ चाहिँ. अब हेर्नुहोस्, लेख्नुहोस्, लेट एबिसिडी बी अ रेक्ट्याङ्गल inscribed in a circle whose radius is A and center at O. Let अब यहाँ हेर्नुहोस् ल, म यहाँदेखि एउटा परपेन्डिकुलर झार्छु. अब यहाँनिर एउटा ट्रायङ्गल बनेको बनेन, त्यसै बुझ्ने कुरा हो परपेन्डिकुलर झार्यो भनेपछि त. सो यहाँनिर एउटा एङ्गल बनिन्छ. सो लेट एबी, यो यहाँदेखि यहाँसम्म एक्स माने, मैले यहाँदेखि यहाँसम्म वाइ माने. सो यसको डल्लै डिमेन्सन्स कति भयो, सो यहाँबाट झार्दाखेरि यहाँ एक्स यसलाई वाइ माने. सो डल्लै कति भयो, लेट एबी इज इक्वल टु कति भयो भनेपछि 2x. बिचमा गर्दैछु म हैन. सो बिचमा छ भने मान्नुहोस्, अलिकति अब अलिक इक्वल खालको देखिन है. सो बुझिहाल्नु भयो तपाईँहरूले हैन. सो ओ, सो यो वाइ भयो. सो त्यसरी नै एन्ड ट्वाइस x ट्वाइस. सो एन्ड बिसी इज इक्वल टु कति हुन्छ, 2y. त्यसरी यो x हो भने डबल भइहाल्छ, 2y भइहाल्छ. सो बुझिहाल्ने कुरा हो. सो लेट AB इज इक्वल टु 2x एन्ड BC इज इक्वल टु 2y भनेपछि देयरफोर P इज इक्वल टु कति हुन्छ, 2i अफ 4x. पेरिमिटर कति हो, 2i अफ लेन्थ इन्टु ब्रेथ, द्याट इज इक्वल टु लेन्थ कति हो 2x अनि ब्रेथ कति हो 2y. सो द्याट इज इक्वल टु 4x प्लस 4y. 4x plus 4y भयो कि. सो P is equal to 2i of 2x plus 2y. That is equal to P is equal to 4x plus 4y. अब यो एउटा आइहाल्यो. अब हामीले म्याक्सिमम देखाउनु पर्छ. अब यहाँनिर लगाउँछु म अप्लाइङ पाइथागोरस थ्योरम अन ट्रायङ्गल. अप्लाइङ पाइथागोरस थ्योरम अन ट्रायङ्गल OAP. यसलाई P नाम दिएँ मैले. सो OAP वी गेट के पाउँछु, यो त रेडियस भइहाल्यो, A भइहाल्यो, सेन्टर O भनिहाल्यो भनेपछि कति हुन्छ, y इज इक्वल टु रुट ओभर a स्क्वायर माइनस x स्क्वायर हुन्छ. हेर्नुहोस् त, पाइथागोरस थ्योरम लगायो भने के हुन्छ, a स्क्वायर प्लस x स्क्वायर प्लस y स्क्वायर हुन्थ्यो. द्याट इज y भनेको कति हुन्छ, रुट ओभर अफ दिस. सो अर नाउ देयरफोर p इज इक्वल टु कति हुन्छ, 4x प्लस 4 y को भ्यालु कति हुन्छ, रुट ओभर a स्क्वायर माइनस x स्क्वायर. अब यसलाई म्याक्सिमम या मिनिमम देखाउनु पऱ्यो. क्वेसनले के भन्छ, म्याक्सिमम पेरिमिटर भनेको छ. सो म्याक्सिमम पेरिमिटर भन्ने बित्तिकै 4x प्लस 4 रुट ओभर a स्क्वायर माइनस x स्क्वायर आइहाल्यो. So therefore dp by dx is equal to what? So 4 minus 4 minus किन लेखेको भन्दा मैले बुझाउँछु. अब रुट ओभर कति हुन्छ, a स्क्वायर माइनस x स्क्वायर 2 इन्टु त्यहाँ फेरि यसको डिफ्रेन्स कति हुन्छ, माइनस 2x. त्यही कारण यो प्लसको जुन चाहिँ थियो, यो प्लस 2 यस्तै गर्ने नि त. ल यसको डिफ्रेन्सिएसन कति हुन्छ, 1/2 रुट x. त्यहाँबाट यसको कति हुन्छ, माइनस 2 रुट x. सो अर dp by dx इज इक्वल टु 2 गट क्यान्सल्ड. सो कति हुन्छ, 4 minus 4x upon root over a square minus x square. बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो. सो रब गर्दैछु. यो हिसाब पुरा इम्पोर्टेन्ट है, यो हिसाब पुरा इम्पोर्टेन्ट. सो dp by dx is equal to 4 upon this. So for maximum or minimum value of p, पेरिमिटरलाई म्याक्सिमम या मिनिमम हुनुको लागि के हुनु पर्यो, 0 हुनु पर्यो. भनेपछि which implies 4 is equal to 4x upon root over a square minus x square, which implies x is equal to root over a square minus x square, which implies x is equal to a upon root 2. Okay ना, हेर्नुहोस् त, हो सिम्प्लिफाई गर्नु. सो स्क्वायर स्क्वायर हुन्छ, 2x square is equal to a square, a मात्रै हुन्छ, द्याट इज बुझिहाल्यो.
So so x square is equal to plus प्लस माइनस किन नलेको किनकि x त के हो डिमेन्सन हो सो लेन्थ के नेगेटिभ लिने कुरा आएन त्यसै कारणले गर्दाखेरि सो बुझिहाल्नु भयो सो अब म गर्दैछु हेर्नुहोस् है ड्रप गर्दैछु तपाईँहरूलाई एउटा बुझाउनुको लागि फेरि एउटा नयाँ गरिदिँदैछु त्यही चिजै गरेको है ल त्यही चिजै गरेको खालि अब यहाँ तपाईँलाई अलिकति अन्दाजा हुन्छ भनेर नि यहाँनिर x छ यसको 2x हो भनेर यसको y हो भनेर 2x हो भनेर ल सो सेम चिज हो खालि इन्स्क्राइब गरेको भनेर मात्रै मैले बुझाउनु खोजेको सो अब x इज इक्वल टु यति छ सो अब त्यहाँनिर हाम्रो अघि आएको थियो dp/dx कति आएको थियो हाम्रो 4x माइनस 4x प्लस कति आएको थियो 4x प्लस 4 अपॉन रूट ओभर a स्क्वायर माइनस x स्क्वायर आएको थियो हैन सो 4 अपॉन किनकि अघि हाम्रो डिफरेन्स कति आएको थियो p को है त्यतिका मेटार रेडी गरेछ 4x प्लस 4 रूट ओभर a स्क्वायर माइनस x स्क्वायर त्यहाँको x को डिफरेन्स कति हुन्छ 4 सो 4 माइनस 4 अपॉन 4x अपॉन हैन सो 2x यस यो यति आएको थियो So therefore d2p/dx2 कति हुन्छ यसको अब निकाल्नुको लागि सो माइनस अलरेडी आइहाल्यो सो यसको भित्र कति आउँछ a स्क्वायर माइनस x स्क्वायर स्क्वायर त्यहाँबाट इन्टु डिफ्रेन्सिएसन अफ म -4 लाई बाहिर निकालिदिहालेँ सो -4 लाई बाहिर निकालेँ त्यहाँबाट फेरि यसको भइहाल्यो रुट अफ दिस सो रुट अफ दिस इन्टु x माइनस रुट अफ x इन्टु रुट अफ यसको डिफ्रेन्स कति हुन्छ 1/2 रूट ओभर a स्क्वायर माइनस x स्क्वायर इन्टु -2x सो होल थिङ डिवाइडेड बाई रुट ओभर यसको स्क्वायर कति हुन्छ a स्क्वायर माइनस x स्क्वायर खालि मैले उयो लाएको मात्रै हो यहाँनिर के अरे हो uv रुल लाएको मात्रै हो u by v रुल सो d2p/dx2 इज इक्वल टु -4 सो कति हुन्छ 2 गट क्यान्सल्ड माइनस कति भयो प्लस भइहाल्यो द्याट इज x स्क्वायर त्यहाँबाट कति हुन्छ a स्क्वायर माइनस x स्क्वायर प्लस x स्क्वायर होल थिङ डिवाइडेड बाई a स्क्वायर माइनस x स्क्वायर a स्क्वायर माइनस x स्क्वायर तर यो रुट तल झर्छ यो रुट तल झर्छ a स्क्वायर माइनस x स्क्वायर और d2p/dx2 is equal to -4 so x square cancel भइहाल्यो so a square whole thing divided by a square minus x square x a square minus root of a square minus x square so please pause the video and note it down so खाली डिफरेन्शिएट गरेको मात्रै हो खाली d2p/dx2 अब मैले के हो म्याक्सिमम देखाउनको लागि लेस देन 0 हुन्छ भन्ने देखाउनु पर्यो एट x is equal to a/√2 यहाँनिर आएको छ हाम्रो so अब d2p/dx2 कति हो therefore d2p/dx2 at x is equal to a/√2 so d2p/dx2 at x is equal to a/√2 is equal to -4a square whole thing divided by a square minus so a square minus a square by 2 त्यहाँबाट यता फेरि रुटमा कति हुन्छ a square minus a square by 2 that is equal to -4a square whole thing divided by यहाँ के हुन्छ a square by 2 हुन्छ इन्टु त्यहाँ फेरि 2a square that is a square by √2 हुन्छ कि हुँदैन so 2a square minus a square त्यो रुटले गर्दाखेरि कति भयो a square गइहाल्यो a गयो सरी यसको लेख्नु यस्तो मात्रै भनेको so root over a square upon 2 root over that is square ले कति गयो a गइहाल्यो so √2 गइहाल्यो that is equal to -4a square whole thing divided by a cube into 2 √2 that is equal to minus that is equal to -8 √2 upon a which is less than 0 किन भन्दाखेरि यो a त पोजिटिभ हो यो डल्लै चीज पोजिटिभ हो तर यो माइनसले गर्दा के भयो नेगेटिभ सो d2p/dx2 के हुने रहेछ नेगेटिभ सो d2p/dx2 is equal to negative since d2p/dx2 is less than 0 at x is equal to a/√2 hence the function attains hence the perimeter p
attains minimum value attains maximum value at x is equal to a upon root 2. X is equal to a upon root 2 and y is equal to कति हुन्छ root over a square minus x square भनेको कति a upon 2 a square by 2 which is equal to a upon root 2 भनेपछि hence the perimeter P attains maximum value when at x is equal to a upon root 2 and y is equal to so x र y को भ्यालु चाहिँ त्यति आयो भनेपछि अब हामीलाई चाहिँ प्रुफ गर्नु थियो कि find the value find the dimensions त्यो डिमेन्सन्सहरु खोज्नु so कहाँनिर थियो क्वेशन so find the dimension with this perimeter maximum so dimension कति हुन्छ 2x भनेपछि the perimeter is maximum when the dimension of the rectangle is twice of x that is AB that is 2x is equal to when the dimension of the rectangle is so length कति हुनु पर्ने छ 2x भने कति हो root 2a root 2 and 2y which is also equal to a root 2 भनेपछि दुई जना के कति हुनु पर्ने छ डिमेन्सन म्याक्सिमम हुनुको लागि लेन्थ ब्रेथ कति हुनु पर्ने छ सो a root 2 माने a root 2 किनकि 2y of x थियो यो 2y of y थियो कि छैन यो 2y of y थियो कि छैन so the maximum perimeter that can be inscribed अब योबाट अलिकति क्वेशन घुमाएर पनि दिन्छ कति जनाले सो यही क्वेशन अलिकति घुमाएर कसरी बनिन्छ भन्दा चाहिँ the maximum perimeter that can be कुनै पनि एउटा भनेपछि एउटा रेक्टेंगलमा जब इन्स्क्राइब गर्छु एउटा सर्कलमा त्यसको म्याक्सिमम पेरिमिटर कहिले हुने रहेछ जब यो दुई जनाको के हुने रहेछ जब दुई जनाको डाइमेन्सन एउटै हुन्छ दैट इज अ स्क्वायर भनेपछि अ म्याक्सिमम पेरिमिटर देयरफोर अ रेक्टेंगल दैट कैन बी इन्स्क्राइब्ड इन अ सर्कल अफ अ म्याक्सिमम पेरिमिटर इज अ स्क्वायर सो यस्तो खालको क्वेशन पनि दिनु सक्छ यही चीजलाई घुमाएर पनि भन्न सक्ला कि प्रूव दैट द रेक्टेंगल दैट कैन बी इन्स्क्राइब्ड इन अ सर्कल अफ म्याक्सिमम पेरिमिटर इज अ स्क्वायर सो एउटै हो क्वेशन सो यसरी गर्न सक्नुहुनेछ सो पाइथागोरस त्यहाँनिर कुनै गिभन थिएन त्यही कारण मैले पाइथागोरस थ्योरम लगाएँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यसरी क्वेशनलाई इम्प्रोभाइज गर्नुपर्छ कुनै पनि चीजलाई इम्प्रोभाइज गर्नुपर्छ ओभरकम गर्नुपर्छ सो खाली त्यो चीजलाई हेर्ने तरिका र नजरिया मात्रै हुनुपर्छ र कुन चाहिँ फर्मुला लाउन सक्छु भन्ने बुझ्नु मात्रै पर्छ सो प्लिज पज इट एन्ड नोट इट सो अर्को त त्यस्तो खालको हिसाबहरू सानो खालको त छैन त्यो तपाईहरुलाई गर्न सक्ने रहेछ सो भयो रफ गर्दैछु अब आजको निम्ति यति नै तपाईहरुलाई किन भन्दाखेरि भोलि तपाईहरुलाई यसको इम्पोर्टेन्ट क्वेशन्सहरु छ भोलि अब अर्कै टाइपको क्वेशन्सहरु छ म भोलि तपाईहरुलाई अर्को टाइपको क्वेशनहरु समक्ष राख्नेछु पार्ट 3 मा सो प्लिज आजको यसरी हेर्दै गर्नुहोस् पढ्दै गर्नुहोस् र तपाईलाई जुनै पनि प्रब्लम अराइज हुन्छ मलाई भन्न सक्नुहुनेछ कमेन्ट मार्फत है र भिडियोलाई शेयर गर्दै गर्नुहोस् आजको निम्ति यति नै धन्यवाद